सानो समूहले भीषण कारवाही गरी ओसामा बिन लादेनलाई मार्न सफल भएपछि अमेरिकी विशेष फौज नेभिसिलको चर्चा चुलिएको छ। तर यसले आफ्नो स्थापनादेखि धेरै विफलताको तितोसँगै केही नाटकीय तथा अप्रत्याशित सफलता हासिल गरेको देखिन्छ। यो विशेष नौसैन्य फौजको नाम सी या समुद्र र ल्यान्ड या जमिनको संयोजन गरी सिल बनाइएको हो। दोस्रो विश्वयुद्धमा आफ्नो सैन्य उपस्थिति प्रभावशाली बनाउन अमेरिकी सेनामा थपिएको नेभी सिल अहिलेसम्म प्रत्यक्ष ठुला 15 कारवाहीमा संलग्न भइसकेको छ। दोस्रो विश्वयुद्धमा अमेरिकी सैन्य उपस्थितिलाई निर्णायक तथा प्रभावशाली बनाउनका लागि बनाइएको नेभी सिललाई अहिले विशेष प्रत्यक्ष सैन्य कारवाही, विदेशका आन्तरिक रक्षा मामिला, लागु औषध तस्करी विरुद्धको कारवाही, आतंकवाद विरुद्धको कारवाही, वैज्ञानिक युद्ध लगायत जल सर्वेक्षणको जिम्मेवारी दिइएको छ। भियतनाम युद्ध, अफ्रिकी युद्ध, लेबननमाथिको कब्जा, अफगान युद्ध, इराक युद्ध र लादेन विरुद्ध कारवाहीमा नेभी सिलले धेरै उतार चढाव तथा सफलतासँगै असफलता पनि हात पारेको छ। यही विशेष फौज सन् 1980 इरानले बन्धक बनाएका अमेरिकी छुटाउने प्रयासमा पनि परिचालन गरिएको थियो, जसमा यो फौज पूर्णत असफल भयो। अमेरिकाले सर्वाधिक खोजी गरिरहेको आतंकवादी संगठन अल कायदा प्रमुख ओसामा बिन लादेनलाई मार्न 4 हेलिकप्टर र केही सैनिककै भरमा सफलता हासिल गरेपछि अहिले संसारभर यसले स्याब्बासी पाएको छ। आतंकवाद विरोधी अत्यन्त गोप्य तर द्रुत कारवाहीमा जाने यो फौजको सफलताको कथामा लादेन प्रकरण एउटा सुनौलो इतिहास बन्यो। अमेरिकामा हाल 2500 यस्ता विशेष नौसैन्य बल छन् जसलाई नौ शाखामा पूर्व र पश्चिम समुद्री तटको रक्षाको अतिरिक्त वैज्ञानिक कारवाहीको जिम्मेवारी दिइएको छ। यो फौजमा हरेक वर्ष अमेरिकी सेनाका 1000 पुरुषमा जम्मा 2-250 जनाले मात्र विशेष तालिम पुरा गरी सक्षम ठहरिन्छन्। यो फौजमा 90% विशेष मानसिक र 10% विशेष शारीरिक क्षमता हेरिन्छ। निकै महँगो लगातारको कमान्डो, प्यारासुट, जस्तोसुकै मौसममा पनि अघि बढ्न सक्ने कठोर तालिम, जल सैन्य छापामार तालिम लगायत विशिष्ट तालिम गरेपछि मात्र अमेरिकी सेनाको नेभी सिलका लागि योग्य मानिन्छ। सन् 2001 पछि अमेरिकाले सुरु गरेको आतंकवाद विरुद्धको कारवाहीमा पनि नेभी सिलले सोमालिया, पूर्व युगोस्लाभिया, अफगानिस्तान र इराकमा विशेष सैन्य कारवाही सञ्चालन गरिसकेको छ। स्थापनाको लामो इतिहासमा खासै वाञ्छित उपलब्धि हासिल गर्न नसकेको भनी आलोचना बढिरहेका बेला धैर्य तर दृढ रूपमा लादेन विरुद्धको कारवाहीमा सफलता पाएको नेभी सिलले आफ्नो सफलताको इतिहासमा एउटा ठूलो फड्को मारेको छ। सगरमाथा टेलिभिजनका लागि प्रमोद सेडाई, काठमाडौँ।